तेत्तिसौँ नेपाली भाषा मान्य दिवस आज विशेष गरी रङका अभियान साहित्य समिति र रङका पब्लिसिङ लिएर रङका जिरोमा हामी दिव्याङ्ग प्रकारले सेलिब्रेट गर्न लागिरहेको छौँ र भाषा मान्यता दिवसको उपलक्ष्यमा सबैलाई आज शुभकामना दिँदै आजको ब्लग यसरी म अघि बढाउन लागिरहेको छु। तपाईँहरूले जसरी विगतको मेरो ब्लगहरूलाई हेरेर साथ दिनुभएको छ, आजको ब्लगको मेरो हेरेर मलाई साथ दिनुहोस् भनेर आग्रह गर्दै म अघि बढेको छु। हेलो मि, आउनुहोस् मसँग। यसरी यसरी गरिरहेको छ। थ्याङ्क यू। यो चाहिँ अभियानको अफिस हो। यहाँनिर झन्डै 200-300 किताबहरू छ भने हाम्रो 60 जस्तो चेयरहरू छ अनि टेबलहरू पनि यहाँ छ। अनि अभियान साहित्य समितिले हामी लगभग हामी 40-50 जति हामी संलग्न छौँ, तर एक्टिभ रोल चाहिँ हामी 10-12 हामी निभाइरहेको छौँ। र यसरी यहाँनिर आजको कार्यक्रम नीति हाम्रो सदस्यले केही कुरा सिकिरहेको छ, कामहरू गरिरहेको छ। एकदमै एक्टिभ मेम्बर यहाँ हुनुहुन्छ कमल भाइ, यहाँ हाम्रो सोसियल वर्कर दाजु, हाम्रो डिबी कालीपुरी दाजु हुनुहुन्छ, यहाँ मन लक्कलज्यू, जमुना बहिनी। 11:20 भइसकेको छ र विशेष गरी हाम्रो विशेष अतिथि प्रवीण खारीज्यू, उहाँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम विलम्ब भइरहेको छ। उहाँ आउनुसाथ हाम्रो आजको कार्यक्रम हामी सुरु गरिनेछौँ र हामीले 50-60 जस्तो व्यक्तिहरू आउँछ होला हामीले सम्झेको थियौँ, तर त्योभन्दा बढी अहिले झन्डै 100 ज्यादा भइसकेको छ। एकदमै खुसी कुरो, साहित्यलाई माया गर्नु हुँदो रहेछ अनि भाषा साहित्य विषयमा जानकारी लिने रीति उहाँहरू यसरी आइरहेको हामी देखिरहेका छौँ। नमस्कार व्यक्त गर्छु र हामीबिच आजका मुख्य अतिथि, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, सभाध्यक्ष महोदय अनि सम्पूर्ण गण्यमान्य भाषा साहित्य प्रेमी महानुभावहरूको उपस्थित भइसकेको छ। गरिदिनुमा निवेदन गर्दछु। त्यसै गरी आजका सुदायम राई साहित्यकार हुनुहुन्छ, उहाँलाई पनि खादा माल्यार्पण गरिदिनु निवेदन गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ आजका विशिष्ट अतिथि कवि, पत्रकार, साहित्यकार श्रीमान प्रवीण खाली महोदयलाई पनि खादा माल्यार्पण गरेर आएर आजको ती प्रज्वलन गरिदिनु हुन सम्पूर्ण आयोजन समिति परिवारको तर्फबाट मुरीमुरी धन्यवाद चढाउन चाहन्छौँ। उसै गरी आजको सभामा सभा अध्यक्षको पदभार सम्हालिदिई हाम्रो एक वरिष्ठ नागरिक, पूर्व शिक्षक, गाउँकै गण्यमान्य व्यक्तित्व श्री केएम सर हाम्रो माझमा उपस्थित हुनुहुन्छ सभाध्यक्षको रूपमा। उहाँलाई पनि हामी आयोजक समिति, अभियान साहित्य समिति, साथै रङका पब्लिक स्कुलको परिवारद्वारा उहाँलाई सुकृष्ट युवा भनौँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ श्री प्रवीण खाली रूपबाट हामी तिमीहरू सर र म हामी दुवै छँदैछौँ भने लिटल पिक्सिस इन्टरनेसनल स्कुलबाट पनि हाम्रो माझमा 2 शिक्षक शिक्षिकाहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि र नानीहरूलाई पनि स्वागत गराउन चाहन्छौँ। एउटा सानो जानकारी पनि दिइराख्नु पर्यो, हाम्रो अभियान साहित्य समिति अनि रङका पब्लिक स्कुलको संयुक्त तत्त्वावधानमा यसरी आज 33 नेपाली भाषा मान्यता दिवस हामीले पालन गरिरहेका छौँ। यही ब्यानरमा र अभियान साहित्य समितिको जुन चाहिँ यो ब्यानर छ यही प्रेक्षागृहमा आज हाम्रो एउटा पुस्तकको लोकार्पण हुँदैछ। यहाँ गान्तोकबाट कवि जीवन छेत्री जो कवि हुनुहुन्छ उहाँको पहिलो कृति लेफा यहाँ लोकार्पण हाम्रा अतिथि महोदय महोदयको बाहुलीबाट
विमोचन लोकार्पण हुनेछ, यहाँलाई जानकारी दिइराख्ने। तेत्तिसौँ नेपाली भाषा मान्यता दिवसको पावन अवसरमा आजका सम्पूर्ण मुख्य अतिथि लगायत विशिष्ट अतिथि अनि सम्पूर्ण सम्पूर्णको अनुमति लिँदै म कार्यक्रमलाई सोझै अघि बढाउन गइरहेको छु। कविताको शीर्षक रहेको छ जातिको प्रति नेपाली भाषा, जातिको प्रति नेपाली भाषा, जातिको प्रति नेपाली भाषा, भाषा नै हाम्रो चिन्हारीको आशा, भाषा नरे हाम्रो चिन्हारी हुँदैन, भाषा नरे हाम्रो चिन्हारी हुँदैन, चिन्हारी नरे हाम्रो जाति हुँदैन। शीर्षक रहेको छ छोरी मौ गर्नु पर्छ, उमेर ढल्किँदै गयो कसैको घर जानुपर्छ, उमेर ढल्किँदै गयो कसैको घर जानुपर्छ, अधिकार स्वतन्त्र त्याग जिम्मेवारी उठाउनु पर्छ। मेरो कविता भन्न गइरहेकी छु, मेरो कविताको शीर्षक छ सुन्दर मेरो गाउँ, अति सुन्दर मेरो गाउँ, रङ्गा हो यसको नाउँ, सुन्दर ठाउँको बयान कति गाउँ। कविताको शीर्षक छ मेरी आमा, छैन कुनै यो संसारमा मेरो ठुलो सपना, तिमी भए पुरा हुन्छ मेरो यो सबै चाहना, न तोड्न सकिन्छ कुनै चिजसँग तिम्रो माया। कस्तो जमाना आयो आजकल फेसन सो गर्ने, कस्तो चलन आयो आजकल छोटा छोटा कपडा लगाउने, कस्तो चलन आयो आजकल छोटा छोटा कपडा लगाउने। भाषाको निम्ति सङ्घर्ष गरे धेरै देशमा, भाषाको निम्ति सङ्घर्ष गरे धेरै देशमा, भण्डारीजीको ठुलो चाहत मानिन्छेसम्म, भण्डारीजीको ठुलो चाहत मानिन्छेसम्म। हजुरहरूको अनुमति लिँदै म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ म बस्छु संसार नयाँ नयाँ रचि, र कवि हुनुहुन्छ लक्ष्मी प्रसाद देवकोटा। गरिब भन्छ सुखको माझै ध्वनि, हुँदैन संसार भरि कतै पनि, उल्लासको लालच राज छैन म, मिठो छ मेरो खुसी र परिश्रम, प्रयासको पत्थरमा नदी सरी बहन्छु हाँसी म तरङ्गली गरी, म पोखरी झेल उनी ठाउँ जम्दिनँ, प्रशुद्ध जीवन हो सबै गर रहेको छ कसम केवल छल रहेछ, हे ईश्वर तिम्रो छवि मनमा राखी, तिम्रो छवि मनमा राखी, सोचेको कसम पुरा गर्छु भने हिँड्ने त धेरै हुँदा रहेछन्, धेरै हुँदा रहेछन्, तर जिन्दगीको परीक्षा आउँदा सबै टाढा टाढा भाग्न खोज्दा रहेछन्, सबै टाढा टाढा भाग्न खोज्दा रहेछन्, कसम केवल एक छल रहेछ, कसम केवल एक छल रहेछ। म नेपाली हुनुमा गर्व गर्छु, नेपाली यो मेरो मन, छाड्दिनँ आफ्नो पन, गोर्खाली कि छोरी हुँ म, नेपाली हो मेरो जात। आमा सुन्ने मन मान्छेलाई मात्र कहाँ हुन्छ र, गाई बस्तु बिचारा निमुखा छन्, भन्नु केही सक्दैनन्, अव्यक्त कति मन दुःखका कुरा उनीहरूलाई छैनन् र। कविता कल्पवृक्ष नै होस् जहाँ बिसाउँदा हरेकका दुःख कष्ट
भोक र तिर्खा मेटिएर आत्मसन्तुष्टि प्राप्त गरून्। कविताको हरेक शब्दले तीन दुखी निराशको आत्मालाई सिञ्चित गरी हरेक बिहानी दिन नभई ढल्दैछ यहाँ हरेक बिहानी दिन नभई ढल्दैछ कोपिलामै फुलहरू फक्राना नपाई टिपिँदैछ यहाँ हरेक बिहानी दिन नभई ढल्दैछ कोपिलामै फुलहरू फक्राना नपाई टिपिँदैछ हो यहाँ हरेक बिहानी दिन नभई ढल्दैछ। सभ्यतामा परिणत भएको हाम्रो समाजमा आजकल मानवताको घुम्टो ओढेर दानवहरू रक्त रक्ति घुमिरहेका छन्। एउटा सानो घर र चार कुनिया घर जहाँ मेरा आमा बाबा र मेरा प्यारा भाइ बहिनी सधैँ मेरा बाटो हेरिरहेका हुन्छन् र म यता रगतको आँसु बगाई सोध्ने मान्छे कोही छैन सम्झन्छु मेरो घर। सपना तोड्ने छु हर एक बाधा गरी सामना हारसँग लड्न सुखसँग हाँस्न अनि अन्य अन्य कुराहरूमा पनि हामीलाई परिस्थिति अनुसार ढल्न सिकाउँछ। कस्तो जीवन सम्झेर हेर्दा यो जीवन भगवानको वरदान हो सम्झेर हेर्दा यो जीवन भगवानको वरदान हो सोचेर हेर्दा यो जीवन श्रापित मानिसको पीडा हो सोचेर हेर्दा यो जीवन श्रापित मानिसको पीडा हो। आज मान्छेहरू मतलबी भएका छन् आफ्नामा भन्दा अरूमा नै भरोसा गर्न थालेका छन् उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। जो कोहीले पनि खदा लगाएर उहाँलाई अभिनन्दन गर्न सक्नुहुनेछ। जीवन कुमार छेत्रीको जन्म 18 जुन 1995 दिन पश्चिम सिक्किमको नजुर बारबोक भन्ने गाउँमा पिता दलबहादुर छेत्री र माता लालीमाया छेत्रीको कोखबाट माइला छोराको रूपमा भएको हो। उनले काशी हिन्दू विश्वविद्यालय बनारसबाट सन् 1920 स्नातकोत्तर उत्तीर्ण गरेका हुन्। यस कविता सङ्ग्रहको आवरण स्वयं कविले नै बनाउनु भएको हो। लेखाको शाब्दिक अर्थ हुन्छ सुरुवाल पाइजामा आदिको कमरमा लगाउ अल्झाउने भेरोमा इजार हाल्न दुब्रेर सिलाएको भाग अथवा इजार घर। कविता लेख्न धेरै जटिल विषय हो अनि कविताको विधालाई सजिलो रूपमा हेर्ने गरिएको पाइन्छ तर कविता विधा त्यति सजिलो रहेनछ भनेर मैले मेरो 10 वर्षभन्दा धेरै समय खर्चिएको यो अनुभवले म कविता सजिलो छ भन्न सक्दिनँ। मेरो कविताहरू जति पनि सङ्ग्रहभित्र छन् यी कविताहरू मैले समाजलाई कुन प्रकारले हेरेको छु अनि हजुरहरूले समाजलाई कुन प्रकारले हेर्नुहुन्छ यो कुरा कविताले तपाईँले कविता पढेपछि नै बुझ्नुहुनेछ। जब देशले जन्माउँछ युवा युवाले नै बनाउँछ देश देश फुलाउने युवाका दिमागीय लेखाबाट ननिक्लियोन् इजा जस्तै देश खाने योजनाहरू किनकि युवाहरू मर्नु भनेको देश नाङ्गिनु हो। धन्यवाद। नेपाली भाषी खेलिरहेको छ ड्रमा चल्दैथ्यो अहिलेसम्म ड्रमा चलिरहेको थियो र अब टाइम पनि ओभर भयो तर पेनल्टी सुटआउटको टाइममा चाहिँ सिक्किम को खेलाडी पनि पसेको म्याचमा अब चाहिँ टाइम सक्ने बेलामा लास्ट मिनटमा पसेपछि तर
पाँच गोलको पेनल्टी सुटआउटमा भारतले पाँच गोल हराइसकेको थियो र उसले गोल हाल्नु सकेको थिएन, यता सिक्किमले चारवटा गोलै हाल्नु सकेको थिएन, यहाँ नेपाली भाषीले हाल्नु सकेको थिएन, तर एक गोल लास्ट गोल चाहिँ एक सर्ट चाहिँ बाँचेको थियो। त्यो चाहिँ मुख्यमन्त्री बहादुर भण्डारी कुमारी भण्डारीको नेतृत्वमा रहेको त्यो अन्तिम सर्टले चाहिँ गोल छिरेको। भारत देशले संविधान आफ्नो संविधानमा संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरिएको सफलतामा हामी खुसी मनाउन भाषा मान्यता दिवस बनाएको हो या भाषा मान्यता दिवस हामीले यी सङ्ग्रामीहरू जो भाषाको निम्ति लानी परे तिनीहरूलाई सम्झन पर्ने एउटा विचार जस्तो हो। या त 33 वर्षमा हामीले भाषा मान्यता पाइसकेपछि चाहिँ के गर्यौँ त यसको उत्तरोत्तर प्रगतिहरू के छ त यसको लेखा जोगा भाषा पायो अलिअलि लेख्न पनि हुन्छ सिक्किम चल्छ भनेर चलाउन चल्दाखेरि चाहिँ बस्दै आयो। त्यसको विषयमा के भयो त भन्दाखेरि अब यी भाषा प्रेमीहरूले कसरी आन्दोलन गरे, कसरी उनीहरूले मान्यता पाए, अब यो दिल्लीसम्म पुग्ने कुराहरूमा ती सबै कुरा चाहिँ हामीले बडा बडा साहित्यकार अनुभवी नै विशेष गरी नेफा
भन्ने एउटा पुस्तक विमोचन भएको छ, एकदमै यसमा हामी गर्व महसुस गरेर हामी एकदम खुसी लागेको छ। र यहाँलाई सबै खाता लगाइसक्यो, मैले चाहिँ अब पाइनँ, त्यसले गर्दाखेरि म यहाँलाई शुभकामना सहित खाता मगाउन चाहन्छु। साहित्य यात्रा गरेपछि नै अघि बढ्दै गएको छ, धेरै तपाईँलाई आजको सम्पूर्ण कार्यक्रम सिधिसकेको छ। हामीले कार्यक्रम सिद्धाउँदाखेरि सानैदेखि भएको थियो, आज विशेष गरी मुख्य अतिथि महोदय, विशिष्ट अतिथि अनि हाम्रो सभाध्यक्ष र जति पनि हाम्रो गण्यमान्य व्यक्तिहरू इन्भाइट गरेर तपाईँहरू आइदिनु भयो, कार्यक्रममा तपाईँहरू बसिदिनु भयो, अनि विशेष गरी विद्यार्थीवर्गहरूले साथ दिनुभयो, शिक्षक शिक्षिकाले पनि साथ दिनुभएको छ। र आजको कार्यक्रम हामीले सोचेको भनेर एकदमै राम्रोसँगले हुन सक्नुभएको छ, जो तपाईँले यो पछाडिको भिडियो हेरेर ब्लग हेरेर तपाईँले थाहा पाइहाल्नु भएको छ। र सम्पूर्णलाई अभियान साहित्यसँग तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। र यो भिडियो तपाईँले हेरिरहनु भएको छ, तपाईँले लाइक, कमेन्ट अनि सेयर गर्नु नभन्नु होला।